सबभन्दा पहिला तपाईँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँ जस्ट सर्च गर्नु होला, जस्तै रमाइलो। र यहाँनिर सर्च गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तल म्यासेजको चिन्ह जस्तो छ आइकन चाहिँ, यो चाहिँ यसमा क्लिक गर। यसमा के छ, यो भर्खर स्टार्टिङ एप्लिकेसन हो र केही छैन। म तपाईँलाई एकाउन्ट कसरी बनाउने यसमा सिकाउँछु। मैले पहिले नै अलरेडी चाहिँ यसलाई इन्स्टल गरिसक्यो। म तपाईँलाई सिधै ओपन गरेर देखाउँछु। तपाईँ इन्स्टल गर्दै गर्नु होला। गरेपछि राम्रो तपाईँले यस्तो देखाउँछु। र यो चाहिँ स्टार्टिङ एप हो, त्यही भएर चाहिँ खासै ट्रेनिङमा छैन। विभिन्न साथीहरूले चाहिँ अलरेडी एकाउन्ट बनाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँ यहाँनिर प्रोफाइलमा जानु होला। यहाँनिर तपाईँसँग इमेल हुनुपर्छ। इमेल जस्ट जुनै पनि एउटा इमेल चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। जस्तै साइन इन विथ गुगल भन्छ, तपाईँले गुगलको जुनसुकै इमेल पनि तपाईँ युज गर्न सक्नुहुन्छ। जस्तै म गुगल साइन इन गर्छु। त्यसपछि तपाईँको जिमेलहरू चाहिँ यहाँ आउँछ। जिमेल तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँ जुनसुकै एउटा जिमेललाई तपाईँले खोल्न सक्नुहुन्छ। जस्तै म लास्टको यसको गर्छु र क्लिक गरेपछि केही समय लिन्छ। त्यसो तपाईँ टिकटक जस्तै हो, अलिकति यो चाहिँ नयाँ जस्तै भएर भनौँ न डेभलपिङमै छ होइन, त्यही भएर चाहिँ खासै ऊ छैन। र स्रोतको अनुसार चाहिँ अब डेभलपरको अनुसार चाहिँ के छ भने चाँडै नै चाहिँ टिकटक जस्तै नै हुनेछ होइन, लाभदायक हुनेछ, अर्निङ पनि गर्न सक्नेछ भन्ने छ। र यसरी चाहिँ हामीले जस्तै एकाउन्ट बनायौँ, त्यसपछि हामीले एडिट गर्न सक्छौँ। जस्तै मेट्रो एडभाइस युएसए मैले यस्तो यहाँनिर एडिटर सेम जस्तै टिकटक जस्तै छ, सेम जस्तै कपी जस्तै हो हुनसक्छ। जस्तै कपी नै डेभलपरले बनाएको। यहाँ क्लिक गर्नु होला र यसरी हामी यहाँ चाहिँ तपाईँको प्रोफाइल क्याटेगोरी के हो होइन, यहाँ चुज गर्नु होला। भने आएन, एकैछिन पर्खिनु। यसरी जस्तै यसले धेरै समय लिइरहेछ, किनकि अब हुनसक्छ यो डेभलपिङकै टाइम छ नि त। तर फ्युचरमा चाहिँ यो एप्लिकेसन राम्रो हुनेछ आशा छ। जस्तै यहाँनिर तपाईँ अब चुज गर्न सक्नुहुन्छ। जस्तै कुन चाहिँ, जस्तै तपाईँको प्रोफाइलको क्याटेगोरी चाहिँ कुन किसिमको, जस्तै न्युज मिडिया हो कि स्पोर्ट्स फेसन होइन, विभिन्न छ। तपाईँ एउटा इन्टरटेनमेन्ट राख्छ, म चाहिँ इन्टरटेनमेन्ट राख्छु। अब यहाँ फुल नेम छ, जस्तै मेट्रो मैले युएस राख्छु। युजर नेम तपाईँ चुज गर्न सक्नुहुन्छ, जुनै पनि एउटा चुज गर्नु होला। तपाईँको बायो जस्तै सेम जस्तै टिकटक जस्तै हो। म तपाईँले डिटेलमा गइरहेको छु। र तपाईँले यहाँ चाहिँ सोसियलमा चाहिँ यहाँ पनि सेम छ। यहाँ चाहिँ के आयो भनेदेखि टिकटकमा चाहिँ के थियो, टिकटकमा चाहिँ जम्मा युट्युब र इन्स्टाग्राम थियो भने यसमा चाहिँ फेसबुक पनि आयो है। यसरी भनेपछि यो चाहिँ एकदम राम्रो हुनेछ पक्कै पनि फ्युचरमा। तपाईँ यसरी अपडेट गर्न सक्नुहुन्छ। र यति गरेपछि तपाईँ एकाउन्ट भयो। यसमा के छ त, अब यहाँनिर वालेट छ होइन। यसरी चाहिँ हामी क्रिएट गर्न सक्छ, एकाउन्ट क्रिएट गर्न सकिन्छ यो रमाइलोमा। र फ्युचरमा हामी पनि जस्तै टिकटकमा जस्तै अर्निङ गर्छौँ, त्यसरी नै अर्निङ गर्न सक्ने चाहिँ भनौँ न बनाउने छौँ भनेर डेभलपरहरू बनाइछ। आशा छ फ्युचरमा पक्कै पनि हुनेछ है। यसरी चाहिँ हामी रमाइलोको एप्लिकेसनबाट एकाउन्ट क्रिएट गर्न सक्छौँ। हस् त, धन्यवाद साथीहरू। प्लिज तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। इन्स्टल गर्नु, जस्ट तपाईँले साइन अप गर्दा राखेर जस्ट create your account, then enjoy, just check it yourself. Thank you so much.